ओके हेलो फ्रेंड्स, आउनुहोस् आज हामी फेरि एउटा नयाँ प्रब्लम सल्व गरौँ। र हाम्रो प्रब्लम यो छ, यसलाई तपाईँले एकछिन पज गरेर हेर्न सक्नुहुन्छ। प्रब्लमलाई म टाइम वेस्टेज नगरिकन यसको सल्युसनतिर लागिरहेको छु। ओके, म यसको सल्युसन गर्न लागिरहेको छु। अब यहाँ हामी यसको सल्युसन को पार्टमा गइरहेछौँ। सल्युसनमा सबभन्दा फर्स्टमा हामीलाई गिभन डिमान्ड, ओके, गिभन डिमान्ड इक्वेसन कति छ भनेर हेर्दैछौँ। क्युएक्स इज इक्वल्स टु हाम्रो 1572 इक्वेसन हेर्दैछौँ हामी यहाँ 1572, अनि त्यसपछि कति छ, प्लस 2a प्लस 10y प्लस 3py माइनस 4px छ। ओके, अब यो चाहिँ कस्तो इक्वेसन हो त भनेर हेर्दैछौँ हामी। सो दिस इक्वेसन इज अ मल्टिभेरिएट। मल्टिभेरिएटको मतलब धेरैवटा भेरिएबल भएको तर लिनियर, किनभने यसको पावरमा कुनैमा पनि वानभन्दा बढी छैन, त्यसैले यो मल्टिभेरिएट लिनियर डिमान्ड इक्वेसन हो। ओके, मल्टिभेरिएट लिनियर डिमान्ड इक्वेसन। अब यसको इन्टरप्रिटेसन गर्दैछौँ हामी। ओके, इन्टरप्रिटेसन। ओके, सो यसको इन्टरप्रिटेसन गर्दैछौँ। यसको इक्वेसनमा भएका कुराहरूलाई हामी फटाफट चाहिँ यसको इन्टरप्रिटेसन गर्दैछौँ। सबभन्दा फर्स्टमा हामीसँग यहाँ के छ त भन्दा 1572 छ। यसको मतलब के हो त भन्दा, यसको मतलब इफ अल द भेरिएबल्स, ओके, इफ अल अदर भेरिएबल्स, सबै अरू अदर भेरिएबल्स आर जेरो, यदि यो बाँकी सबै भेरिएबल्सहरू जेरो भयो भने त्यति बेला देन क्युएक्स भनेको क्वान्टिटी डिमान्डेड फर एक्स कमोडिटी इज कति हुन्छ, 1572 हुन्छ भन्छ, यसले 72 युनिट्स हुन्छ भन्छ। ओके, सो यसको मिनिङ चाहिँ यो हो। अनि अब अर्को अर्को हामीलाई के दिएको छ भन्दा 2a छ हाम्रो इक्वेसनमा। 2a यसको मतलब के हो भन्दा, वान युनिट चेन्ज, ओके, वान युनिट चेन्ज इन, यो ए भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर, वान युनिट चेन्ज इन ए विल लिड टु कति त भन्दा 2 युनिट्स, ओके, 2 युनिट्स चेन्ज इन क्युएक्स क्वान्टिटी डिमान्डेड फर एक्स। कस्तो रिलेसन छ भन्दा, यिनीहरूको बिचमा पोजिटिभ रिलेसनसिप छ, पोजिटिभ रिलेसन। यसको मतलब के हो, पोजिटिभ रिलेसनको मतलब के हो त भन्दा, यदि ए बढ्यो भने, चेन्ज इन ए अर्थात् यो भनेको बढ्यो भने, इफ देयर इज इन्क्रिज इन ए, त्यस्तो भयो भने वान युनिटले ए बढ्दा 2 युनिट्सले इन्क्रिज हुन्छ क्वान्टिटी डिमान्डेड फर एक्स गुड भनेको। त्यो यो जुन प्लस छ अगाडि, यसको यसको पोजिटिभ रिलेसनसिप देखाउँछ यसले। ओके, अर्को छ हाम्रो 10y छ। यसको मतलब के हो भन्दा, यसको मतलब वान युनिट चेन्ज इन वाई, वाई भनेको इन्कम विल लिड टु कति त भन्दा 10 युनिट्स, ओके, 10 युनिट्स चेन्ज इन क्वान्टिटी डिमान्डेड फर एक्स गुड। यिनीहरूको यसको अगाडि पनि पोजिटिभ साइन छ, त्यसको मतलब पोजिटिभ रिलेसन। यो भने के फेरि भन्दा, एउटा बढ्दा अर्को पनि बढ्छ भनेको, इन्कम बढ्यो भने क्वान्टिटी डिमान्डेड पनि बढ्छ। अर्को 3py छ,
यहाँ पीवाई भनेको प्राइस अफ वाई गुड भनेको त्यसैले वान युनिट चेन्ज केमा भएको चेन्ज चेन्ज इन प्राइस अफ वाई विल लिड टु कति त भन्दा थ्री युनिट्स ओके चेन्ज इन क्वान्टिटी डिमान्डेड फर एक्स कस्तो रिलेसन फेरि पनि यसमा पनि पोजिटिभ रिलेसन एउटा प्रडक्ट र अर्को एउटाको प्राइस र अर्को डिमान्डको बिचमा पोजिटिभ रिलेसन मतलब यो दुईवटा गुड्सहरू सब्सिट्युट गुड्स हो भनेर यहीँ नै थाहा भइसक्यो हामीलाई अब अर्को छ माइनस पिएक्स छ माइनस पिएक्सको मतलब के हो भन्दा यसको मतलब चाहिँ वान युनिट चेन्ज इन प्राइस अफ एक्स ओके प्राइस अफ एक्स वान युनिट चेन्ज इन प्राइस अफ एक्स विल लिड टु कति त भन्दा फोर युनिट्स ओके फोर युनिट्स चेन्ज इन क्वान्टिटी डिमान्डेड फर एक्स गुड भनेर बुझाउँछ यसले तर यहाँ रिलेसन कस्तो भयो त भन्दा यसमा रिलेसन चाहिँ निगेटिभ रिलेसनसिप ओके नेगेटिभ रिलेसन यसको मतलब के हो त भन्दा यसको मतलब यो माइनस साइनले हामीलाई के भनिरहेछ भने प्राइस अफ एक्समा प्राइस अफ एक्स बढ्यो भने चेन्ज भन्नाले यहाँ इन्क्रिज पनि हुनसक्छ डिक्रिज पनि हुनसक्छ सो बढ्यो भने त्यति बेला चेन्ज इन क्वान्टिटी डिमान्डेड फर एक्स चाहिँ के त भन्दा यो चाहिँ घट्छ यस्तो भन्छ एउटा बढ्दा अर्को घट्ने अर्थात् एउटा घट्यो भने अर्को बढ्ने सिचुएसन हुन्छ र यो थियो हाम्रो लागि ए नम्बर क्वेसनको आन्सर ए नम्बर क्वेसनको आन्सर गऱ्यौँ हामीले अब बी नम्बर क्वेसन म यहाँ कपी गरेर लगिरहेको छु सो यो हाम्रो बी नम्बर क्वेसन हो बी नम्बर क्वेसनको लागि हामीलाई यहाँ म पेस्ट गर्दैछु सो यो हाम्रो बी नम्बरको क्वेसनको लागि यो भइहाल्यो क्वेसन यो भइहाल्यो ओके सो यो छ अब हामीलाई यसको आन्सर निकाल्नु छ यहाँ चाहिँ हामी वी ह्याभ हामीसँग क्वान्टिटी डिमान्डेड फर एक्स इज इक्वल्स टु कति छ भनेर हामीलाई थाहा छ 1572+2a+10y+3py-4px यो भ्यालुहरू सब्सटिच्युट गर्छौँ हामी भ्यालुहरू सब्सटिच्युट गर्दा यो 1572+2a भनेको हाम्रो 20,000 हामीलाई गिभन छ प्लस 10 छ वाई भनेको हाम्रो कति गिभन छ वाई भनेको हाम्रो यहाँ 15,000 छ सो 15,000 यो 15,000 ए भनेको अघि हामीले 20,000 लेखिसकेका छौँ अगाडि प्लस 3 छ प्राइस अफ वाई भनेको कति हो भन्दा यो भनेको 500 हो त्यसपछि अर्को कति छ भन्दा अब माइनस 4 इन्टु कति 400 छ यो यसलाई सल्भ गर्दा हाम्रो कति आयो 191.472 युनिट्स आयो सो यसरी यो युनिट्स आयो अब त्यसपछि यो पार्ट हाम्रो सक्यो बीको पार्ट सक्यो सीको पार्टको क्वेसन हामी लाँदैछौँ यहाँ सो सीको पार्टको क्वेसन कपी गरेर लैजाउँ र यहाँनिर सीको पार्टको क्वेसन म कपी गरेर लाँदैछु र यो मैले यहाँ पेस्ट गरेँ अब यसको आन्सर गर्दैछौँ हामी प्राइस घट्यो भन्छ अब प्राइस घट्यो भन्छ ओके सो फेरि पनि हामी त्यही लेखिरहेछौँ वी ह्याभ हामीसँग कति छ क्युएक्स इज इक्वल्स टु कति 1572+2a+10y+3py-4px र यसलाई हामी सल्भ गर्दैछौँ 1572+2x20,000+10x15,000+3x500-4x यो प्राइस घटेर 300 भयो यो सल्भ गर्दा 491 कति आयो यसको आन्सर भने यसको आन्सर चाहिँ
872 units आयो. Okay. अब हामीलाई यो पनि सक्यो सी नम्बर. अब डी नम्बरको आन्सर गर्दैछ हामी. डी नम्बरको आन्सर ओके डी नम्बरको लागि हाम्रो ओके म कपी गर्दैछु यसलाई र यो हाम्रो डी नम्बरको लागि यहाँ पेस्ट गर्छु. ओके अब यसले हामीलाई इलास्टिसिटी पत्ता लगाऊ भन्छ. अब ओके इलास्टिसिटी पत्ता लगाऊ भन्यो यसले हामीलाई त्यस्तो भन्यो इलास्टिसिटी पत्ता लगाऊ भन्यो. ओके इलास्टिसिटी अब इलास्टिसिटी पत्ता लगाउनको लागि त हामीलाई थाहा छ वी नो द्याट इलास्टिसिटी भनेको इपी प्राइस इलास्टिसिटी अफ डिमान्ड इज इक्वल्स टु माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू. हामी माथिको सी बी र सीबाट हामीलाई थाहा छ यो माइनस जस्ताको जस्तै डेल्टा क्यू भनेको हाम्रो कति आयो 400 चेन्ज आयो. हेर्नुहोस् त योबाट यो घटाउँदा कति आउँछ रहेछ 400 आयो. प्राइस हाम्रो 300 हामीलाई पहिलाको प्राइस कति थियो यो 300 400 घटाउँदा माइनस 100 प्राइस 400 छ. क्वान्टिटी कति छ 191472 छ. यसलाई हामीले सल्भ गऱ्यौँ र यो 0.008 आयो. यो भनेको लेस देन 1 हो. अब लेस देन 1 छ भने त्यति बेला के हुन्छ त अब यो पछिल्लो पार्टको क्वेसनको यसको आन्सर खोज्दैछौँ हामी. यसको आन्सर खोज्दैछौँ यो पछिल्लो पार्टको आन्सरमा हामीलाई यहाँनिर के लेख्नु पर्यो त भन्दा सिन्स द भ्यालु अफ इपी इपी इज लेस देन 1 लेस देन 1 भएको कारणले गर्दा rise in the price will lead to increase in total income or revenue बढाउँछ. ओके टी नम्बर भयो. अब हामी ई नम्बरको लागि सल्भ गर्दैछौँ. ओके सो हामी ई नम्बरको लागि सल्भ गर्दैछौँ. ई नम्बरको क्वेसन हामीसँग यस्तो छ. मैले यसलाई यहाँ पेस्ट गर्दैछु. ओके यो भयो क्वेसन क्वेसन ई नम्बरको. अब यसको सल्युसन गरौँ. यसको सल्युसन के हो त भन्दा यसको सल्युसन सिम्पली अब सब्स्टिच्युट हो कि कम्प्लिमेन्ट्री हो भनेर भन्छ. सब्स्टिच्युट हो कि कम्प्लिमेन्ट्री हो भनेर पत्ता लगाउनको लागि हामीलाई इन द गिवन डिमान्ड इक्वेसनमा कोअफिसियन्ट अफ price of y good is positive भनेको मतलब that is कति छ plus 3 dy छ. hence the two goods यहाँ two goods भन्नाले x and y आर सब्स्टिच्युट गुड्स. ओके यसरी हामी यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भयो भिडियो हेरिदिनु भयो त्यसको लागि. अर्को भिडियोमा फेरि भेटघाट हुँदैनछ. हस् त त्यति बेलासम्मको लागि थ्याङ्क यू भेरी मच.